संसदको दुवै सदनको बैठकबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएका देहाय बमोजिमका विधेयकहरू सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकृत प्रतिहरू थान 2 यसै साथ संलग्न गरी पठाइएको बेहोरा अनुरोध गर्दछु। 1. नेपाल इन्जिनियरिङ परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण मिति 2079-5-5। 2. ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2079-5-5। यादव प्रसाद कोइराला सचिव। माननीय सदस्यहरू, अब म राष्ट्रिय सभाका सचिव श्री राजेन्द्र फैयाललाई सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता पठाइएको नागरिकता विधेयकका सम्बन्धमा राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्रको बेहोरा सभा समक्ष जानकारी गराउन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता पठाइएको नागरिकता विधेयक 2079 का सम्बन्धमा राष्ट्रपतिको कार्यालयबाट प्राप्त पत्रको बेहोरा सभा समक्ष जानकारी गराउँछु। विषय: सम्माननीय राष्ट्रपतिज्यूको सन्देश। श्रीमान महासचिवज्यू, संघीय संसद सचिवालय, सिंहदरबार, काठमाडौँ। प्रतिनिधि सभाको सम्मत 2079 साल साउन 6 गतेका दिन बसेको बैठकबाट समेत पारित भई सम्माननीय सभामुखज्यूबाट प्रमाणित भई प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश भएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा यो पत्र लेखिँदैछ। प्रमाणीकरणका लागि प्रस्तुत हुन आएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा संघीय संसदबाट पुनः गहन अध्ययन, छलफल, विमर्श र विश्लेषण सहित पुनर्विचार हुन वाञ्छनीय भएकाले सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देश सहित यो विधेयक प्रतिनिधि सभामा फिर्ता पठाउने निर्णय भएकाले नेपालको नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा यसै साथ पठाइएको बेहोरा सादर अनुरोध छ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 विधेयकका सम्बन्धमा संघीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भई मिति 2079-4-16 नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणका लागि प्रस्तुत हुन आएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको नेपाल नागरिकता पहिलो संशोधन ऐन 2079 को विधेयकको देहायको सन्देश सहित नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा फिर्ता पठाएको छु। क. प्रतिनिधि सभा मार्फत सम्मानित संघीय संसद समक्ष जानकारी, अध्ययन र विमर्शका लागि सन्देश। 1. नेपालको संविधानको भाग 2 धारा 10 देखि 15 अन्तर्गत नेपालको नागरिकता प्राप्त गर्न योग्य हरेक नेपाली नागरिकले सहज र सरल ढङ्गबाट नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गर्न समुचित कानुनी प्रबन्ध गर्नु राज्यको दायित्व हो। संविधानद्वारा सुनिश्चित गरिएको मौलिक अधिकार सम्पन्न एवं कर्तव्यबोध युक्त नागरिकबाट नै मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, सार्वभौमसत्ता तथा राष्ट्रिय अखण्डतालाई सुदृढ बनाउने संविधान निर्दिष्ट उद्देश्य हासिल हुने भएकाले नागरिकता प्राप्तिको प्रक्रिया प्रत्येक नेपालीको आत्मसम्मान तथा राष्ट्रको एकतासँग गहिरो गरी गाँसिएको संवेदनशील विषय हो। सार्वभौम संसदबाट विषयवस्तुको गम्भीरतालाई मनन गरी नागरिकताको प्राप्ति, समाप्ति एवं पुनर्प्राप्तिको प्रक्रिया स्पष्ट प्रावधानहरू व्यवस्थित गर्नुका साथै नागरिकता प्राप्त हुने क्रममा यदाकदा देखिन सक्ने बाधा अडचनहरू समेत सम्बोधन हुन यथोचित कानुनको निर्माण गरिनु व्यवस्थापिकीय कर्तव्य नै हो। संविधानको धारा 10 मा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने सुनिश्चितता गरिएको हुनाले कानुनको तत्काल आवश्यकता रहेको बारेमा कुनै प्रकारको सन्देह वा दुविधा रहेको छैन। 2. जननिर्वाचित संविधान सभाद्वारा जारी गरिएको नेपालको संविधान बमोजिम नागरिकता प्राप्तिका सम्बन्धमा बन्नुपर्ने पहिलो संघीय ऐन भएकाले प्रस्तुत विधेयकको पृष्ठभूमिमा इतिहासदेखि वर्तमानसम्म विभिन्न समयमा जारी भएका संविधान तथा कानुनद्वारा नागरिकता सम्बन्धी विषयमा गरिएका व्यवस्थालाई सारांशमा स्मरण गर्नु उपयुक्त हुन्छ। योग्य नेपाली नागरिकले नेपाल सरकारको सम्बन्धित निकायबाट नागरिकताको इजाजत पत्र, प्रमाणपत्र प्राप्त गर्न सक्ने
गरी विक्रम सम्वत 2009 सालमा पहिलो नागरिकता ऐन जारी भएको देखिन्छ। उक्त ऐन अन्तर्गत नेपाल राज्यको बासिन्दाबाट नेपालमै जन्मेको बाबु वा आमा मध्ये एकजना नेपालमा जन्म भई नेपालमा नै स्थायी वासस्थान कायम गर्ने उद्देश्य लिएर सपरिवार बसोबास गर्दै आएको र नेपाली पुरुषसँग कानुन एवं रीतपूर्वक वैवाहिक सम्बन्ध भएको विदेशी महिला नेपालको नागरिक ठहर हुने प्रावधान उल्लेख भएको पाइन्छ। विक्रम सम्वत 2019 सालमा नागरिकता सम्बन्धी विषयलाई संविधानमा समेटी त्यस अन्तर्गत 2020 सालमा जारी भएको नागरिकता सम्बन्धी नेपाल कानुनलाई पुनः व्यवस्था गर्न बनेको ऐनले नागरिकता प्राप्तिलाई पितृत्वमा केन्द्रित गर्दै मूलतः पुरानै ऐन बमोजिमका आधार लिएर वंशज, जन्मसिद्ध र अङ्गीकृत भनी वर्गीकरण गरेको देखिन्छ। उक्त ऐनमा 2032 सालमा संविधान संशोधनबाट वंशज र जन्मसिद्ध नागरिकताका प्रावधानहरू यथावत राखी कुनै विदेशी व्यक्तिले रीतपूर्वक प्राप्त गर्न सक्ने नेपालको अङ्गीकृत नागरिकताका सम्बन्धमा नयाँ व्यवस्था लागू भयो। यस बमोजिम नेपाली उत्पत्तिको व्यक्तिको हकमा 2 वर्ष, नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएको विदेशी स्वास्नी मानिसको हकमा कम्तीमा 5 वर्ष र सो बाहेक अरूको हकमा कम्तीमा 15 वर्षको अवधिसम्म नेपालमा बसोबास गरेको शर्त पूरा भएपछि अङ्गीकृत नागरिकता प्राप्त हुन सक्ने प्रावधान कायम गराइएको देखिन्छ। यस सन्दर्भमा नागरिकता बारे हाम्रो अभ्यासका ऐतिहासिक पक्षमाथि पर्याप्त विवेचना हुनु आवश्यक देखिन्छ। 3. ऐतिहासिक जनआन्दोलन पश्चात मुलुकको सार्वभौम सत्ता नेपाली जनतामा निहित रहने लोकतन्त्रको शाश्वत मान्यता अवलम्बन गर्दै 2047 सालमा जारी नेपाल अधिराज्यको संविधानले नागरिकताका सम्बन्धमा पुरानै कानुनी प्रचलन र अभ्यासलाई नै अपनाएको देखिन्छ। उक्त संविधानको भाग 2 धारा 8, 9 र 10 ले वंशजको नागरिकतालाई पूर्ण रूपले पितृत्वको आधारमा केन्द्रित गरी वैवाहिक अङ्गीकृत नागरिकताको हकमा धारा 9, 5 बमोजिम नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले विदेशको नागरिकता त्याग्ने कारबाही चलाएपछि नेपालको नागरिकता प्राप्त गर्न सक्ने व्यवस्था गरेको पाइन्छ। नेपाल अधिराज्यको संविधान 2047 अन्तर्गत निर्वाचित विभिन्न सरकारहरूद्वारा नागरिकता प्राप्ति उप जनस्तरमा विद्यमान सवालहरूको उपयुक्त ढङ्गले समाधान गर्न उच्च स्तरीय नागरिकता आयोग र नागरिकता आयोग सुझाव कार्यान्वयन समिति गठन भएका थिए, जसको प्रतिवेदन समेतका आधारमा विक्रम सम्वत 2056 5 24 गते तत्कालीन प्रतिनिधि सभामा नेपाल नागरिकता ऐन 2020 लाई 6औं संशोधन गर्न विधेयक दर्ता भएको देखिन्छ। प्रतिनिधि सभाले छलफल गरी 2057 जेठ 29 गते पारित गरेको उक्त विधेयक राष्ट्रिय सभाबाट अस्वीकृत भएकोमा प्रतिनिधि सभाबाट पुनः पारित भई अर्थ विधेयकको रूपमा राष्ट्र प्रमुख समक्ष प्रमाणीकरणका लागि 2057 8 16 मा पेश भएको देखिन्छ। तत्कालीन संविधानले राष्ट्र प्रमुखलाई गम्भीर कानुनी वा संवैधानिक प्रश्नमा सर्वोच्च अदालतबाट राय लिन सक्ने अधिकार प्रदान गरेको सन्दर्भ समेतका आधारमा उक्त विधेयकले ऐनको रूप ग्रहण गर्न नसकेको विदितै छ। यस बीचमा नागरिकताका कतिपय उचित सवालहरू थाती रहँदै आएको पक्ष पनि सार्वजनिक जानकारीमा उपलब्ध रहेकै छ। 4. नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षको प्रतिफलस्वरूप मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश गरिसकेपछि नागरिकता सम्बन्धी पुराना प्रश्नहरूका साथै लैङ्गिक समानताको दृष्टिकोणबाट नागरिकतालाई हेरिनुपर्ने तथा बदलिँदो आर्थिक सामाजिक परिस्थितिका कारण उत्पन्न भएको नागरिकता सम्बन्धी गम्भीर प्रश्नहरूलाई सम्बोधन गर्नुपर्ने दायित्व मुलुकका सामु उपस्थित भएका छन्। नेपाली नागरिकहरू विभिन्न पेशागत तथा व्यावसायिक कारणले विश्वका विभिन्न मुलुकहरूमा पुगी आफ्नो कर्मदेशको नागरिकता लिए पनि जन्मभूमिप्रतिको दायित्व बोधले नेपालमा कुनै न कुनै प्रकारको संलग्नता कायम राख्ने उद्देश्यका लागि संविधानको धारा 14 बमोजिम संघीय कानुन निर्माण हुनु अनिवार्य भएको छ। त्यसैगरी नेपालमा बसोबास गरी वंशज बाहेकको नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानलाई प्रदान गरिने नागरिकता बारे राज्यको तर्फबाट न्यायपूर्ण स्पष्टता आवश्यक रहेको छ। देशको सामाजिक आर्थिक जीवनबाट सीमान्तकृत रहेको वर्ग र समुदायलाई माथि उठाई जति धेरै सम्मान महसुस गराउन सकिन्छ त्यति नै हाम्रो राष्ट्रियता बलियो हुँदै जान्छ। भविष्यमा परिवेश अझ बदलिँदै जाँदा तदनुरूपका नयाँ सवालहरू उत्पन्न हुँदै जाने भएकाले हाम्रो आजको दायित्व इतिहासदेखि कायम
कायम रहेका कतिपय पक्षमा न्यायोचित सुधार गरी नागरिकको जीवनलाई सहज बनाउनु हो। तसर्थ सार्वभौम जनताका प्रतिनिधिहरू समक्ष नागरिकताबारे हाम्रो उतार चढावयुक्त इतिहासको वस्तुनिष्ठ समीक्षा गर्दै वर्तमानका लागि त्यसबाट उत्सृजित शिक्षा एवं भविष्यका लागि मार्गदर्शन समेत स्थापित हुने गरी कानुनको निर्माण गर्न जनअपेक्षा एवं संवैधानिक दायित्वतर्फ सम्मानित सदनको यथेष्ट ध्यान आकर्षित हुनु आवश्यक छ। 5 यस क्रममा नेपाल नागरिकता ऐन 2063 ले नागरिकताको केही ज्वलन्त सवालहरूको सम्बोधन गर्ने प्रयास गरेको देखिन्छ। कानुनको समयानुकूल सुधार एवं संशोधन नियमित चलिरहने प्रक्रिया नै भए तापनि कानुनप्रति सार्वभौम जनताको अपनत्व फराकिलो बनाउन जनताकै समक्ष यस्ता हरेक सुधार एवं संशोधनको औचित्य साबित हुनु आवश्यक पर्दछ। संविधान सभाबाट नयाँ संविधान जारी भएको अवस्था समेतलाई विचार गर्दै विक्रम सम्वत 2075 सालमा प्रतिनिधि सभाले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक दर्ता गरी राज्य व्यवस्था तथा सुशासन समितिबाट प्रतिवेदन समेत सार्वजनिक भएको तथ्य सबैको जानकारीमा छ। करिब 3 वर्ष प्रतिनिधि सभामा रहेको उक्त विधेयकले कानुनको स्वरूप ग्रहण गर्न नसक्दा नागरिकता प्राप्तिका सवालहरूलाई तत्काल सम्बोधन गर्न आवश्यक देखिएकाले उक्त विधेयक र हाल प्रस्तुत विधेयककै समेत कतिपय प्रावधानहरू समान रहेको नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 साल जेठ 9 गते जारी भएको स्मरणीय छ। लोकतान्त्रिक विधि निर्माण प्रक्रियामा सरकारद्वारा तत्काल जारी हुनुपर्ने भनी मन्त्री परिषदको निर्णयको आधारमा प्रधानमन्त्रीद्वारा सिफारिस गरिएको कुनै पनि अध्यादेशको औचित्य केवल जननिर्वाचित संसदबाट मात्र परीक्षण हुन सक्दछ। प्रधानमन्त्रीद्वारा विधिवत प्रस्ताव गरिएको अध्यादेशलाई राष्ट्राध्यक्षले अध्ययन गरी पुनर्विचार गर्ने व्यवस्था संविधानबाट निर्दिष्ट नभएको हुनाले त्यस प्रक्रियाका बारेमा सार्वभौम संसदबाट मात्र समीक्षा वा पुनरावलोकन हुन सक्ने लोकतान्त्रिक एवं संवैधानिक अभ्यास रहिआएको छ। विक्रम सम्वत 2075 सालमा प्रतिनिधि सभामा पेश भएको नागरिकता विधेयक उपर छलफल जारी रहेको समेतका विषयगत एवं प्रक्रियागत कारणहरू औल्याउँदै सम्मानित सर्वोच्च अदालतको आदेशबाट उक्त अध्यादेश निष्क्रिय भई हाल सो सम्बन्धी रिट खारिज भइसकेको भए तापनि पूर्ण फैसला आउन बाँकी देखिन्छ। विधेयकका रूपमा प्रस्तुत अध्यादेशका रूपमा जारी ती व्यवस्थाले पनि नागरिकता प्राप्तिका बारेमा उठेका केही गम्भीर सवालहरूलाई सम्बोधन गर्न बाँकी नै रहेको देखिन्छ। विक्रम सम्वत 2075 सालमा प्रस्तुत भएको नागरिकता विधेयक उपर प्रतिनिधि सभामा राज्य व्यवस्था तथा सुशासन समितिले सहमति जुटाएको भनिएको प्रतिवेदनलाई सम्मानित सदनमा छलफल गरी सार्वभौम जनताका सामुन्ने राखिदिनु उपयुक्त हुन्छ। 7 आमाको नामबाट सन्तानले सम्मानपूर्वक नागरिकता प्राप्त गर्नु आमा र सन्तान दुवैको नैसर्गिक अधिकार हो। सन्तानले नागरिकता प्राप्त गर्ने प्रक्रियामा प्रजननसँग सम्बन्धित आमाको मौलिक हक, गोपनीयता, निजी जीवन, आत्मसम्मान र गरिमा संविधान बमोजिम सुरक्षित गरिनुपर्छ। योग्य नेपाली नागरिकले नागरिकता प्राप्त गर्न असमर्थ भएकै कारण संविधान प्रदत्त अधिकारको उपयोग र कर्तव्यको पालना गर्नबाट वञ्चित हुनु हुँदैन। संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सुदृढ नागरिक एकता नै पहिलो र अनिवार्य शर्त भएको हुनाले नागरिकताको माध्यमबाट राष्ट्रिय एकतामा प्राप्त हुने सामर्थ्यलाई मध्यनजर गरी यी प्रश्नमाथि अत्यन्तै गम्भीरतापूर्वक चिन्तन र विमर्श हुनु आवश्यक छ। ख प्रतिनिधि सभा मार्फत सम्मानित संसद समक्ष ध्यानाकर्षणको सन्देश। 1 संविधानको धारा 10(2) बाट नेपालमा प्रादेशिक पहिचान सहितको एकल संघीय नागरिकताको व्यवस्था गरिएकोमा प्रमाणीकरणका लागि प्रस्तुत विधेयकको कुनै पनि प्रावधानले प्रादेशिक पहिचानलाई सम्बोधन गरेको देखिँदैन। संविधानको धारा 11 को उपधारा 6, 7, 8 अन्तर्गत सबै प्रकारका अङ्गीकृत नागरिकता प्राप्त गर्न सोही धाराको उपधारा 9 बमोजिम सम्मानार्थ नागरिकता प्राप्त गर्न तथा धारा 13, 14 र 15 बमोजिम नागरिकताका प्रावधान सक्रिय हुन संघीय कानून आवश्यक पर्ने बेहोरा तत्त धारा र उपधाराहरूमा उल्लेखित देखिन्छ। वर्तमान संविधान अन्तर्गत नागरिकताको बारेमा जारी हुनुपर्ने पहिलो ऐन भएको हुनाले संविधान प्रदत्त सबै किसिमका नागरिकताका प्रावधानहरूको तथा नागरिकता सम्बन्धी हाल प्रचलनमा रहेका कानूनको समेत प्रस्तुत विधेयकबाट नै संविधान सम्मत व्यवस्थापन गरिनुपर्ने विषयमा सम्मानित सदनको ध्यानाकर्षण हुनु उपयुक्त देखिन्छ। 2 संविधानको धारा 11 सहित
अंगीकृत नागरिकताको सवालमा विश्वका विभिन्न मुलुकको व्यवस्था तथा असल अभ्यासको अध्ययन र अवलोकन गरी त्यसलाई हाम्रो मुलुकको सापेक्षतामा सम्बोधन हुने गरी सार्वभौम नेपाली जनताका प्रतिनिधिहरूको यथेष्ट ध्यानाकर्षण हुनु आवश्यक देखिन्छ। हाल अवलम्बन गरिँदै आएको अंगीकृत नागरिकता प्रणाली नै हाम्रो असल अभ्यास र यथार्थ हो भने यसका बारेमा सोही अनुरूपको साझा धारणा निर्माण गरी नागरिकताको सन्दर्भमा बारम्बार उठ्ने बहसलाई स्थायी रूपमा समाधान गर्न दृष्टि पुग्नु पर्दछ। 3 अंगीकृत नागरिकताकै सन्दर्भमा विक्रम सम्वत 2032 सालमा लागू गरिएको व्यवस्था लामो समयसम्म कायम रहन नसकेको देखिनुका पछाडि के कस्ता कारणहरू विद्यमान थिए भन्ने पर्याप्त अध्ययन भएको खण्डमा त्यसले प्रस्तुत विधेयकलाई र भविष्यमा हुने नागरिकता सम्बन्धी कानुनी सुधारको प्रयासलाई समेत ठूलो मद्दत गर्ने देखिन्छ। यसतर्फ सम्मानित संसदको यथेष्ट ध्यानाकर्षण हुनु आवश्यक छ। नेपाल सरकारका सम्बद्ध निकायहरूले समेत यसबारेमा खोज अनुसन्धान गरी व्यवस्थापिकालाई समेत सहयोग गर्न सक्ने अवस्था रहेको तर्फ पनि उत्तिकै ध्यान आकृष्ट हुनु आवश्यक देखिन्छ। 4 वर्तमान विधेयकको विषयवस्तुलाई लैङ्गिक समानताको दृष्टिबाट हेरिदा यसमा प्रशस्त छलफल र सुधारका सम्भावनाहरू देखिन्छन्। आमाको नामबाट सन्तानलाई प्राप्त हुने नागरिकताका सन्दर्भमा प्रस्तुत विधेयकले नेपाल नागरिकता ऐन 2063 को दफा 3 मा संविधान बमोजिम निम्न अनुसारका उपदफाहरू समेत थप्न प्रस्ताव गरेको देखिन्छ। उपदफा 5 नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। उपधारा 6 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट नेपालमा जन्म भएको व्यक्तिले नेपालको नागरिकता लिँदाका बखत निजको आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने नेपालमा जन्मिएको त्यस्तो व्यक्तिले वंशजको नागरिकता प्राप्त गर्नेछ। उपदफा 7 उपदफा 5 बमोजिम नागरिकता प्राप्त गरेको कुनै व्यक्तिको बाबु विदेशी रहेको ठहरिएमा त्यस्तो व्यक्तिले वंशजको आधारमा प्राप्त गरेको नागरिकता कायम रहने छैन र निजको बाबुको नागरिकताको आधारमा विदेशी मुलुकको नागरिकता प्राप्त नगरेको भनी तोकिए बमोजिम सो घोषणा गरी वंशजको आधारमा प्राप्त गरेको नागरिकताको प्रमाणपत्र बुझाएमा अंगीकृत नागरिकता प्राप्त गर्नेछ। यी प्रावधानलाई कार्यात्मक रूप दिने प्रयोजनका लागि नेपाल नागरिकता ऐन 2063 को दफा 8 मा आमा र नागरिकता प्राप्त गर्ने व्यक्तिको अलग अलग सो घोषणा तोकिएको ढाँचामा हुने व्यवस्था उप ध्यान आकृष्ट हुनु आवश्यक देखिन्छ। 5 बालबालिकालाई परिवार र राज्यबाट जन्म दर्ता पहिचान सहितको नामाकरण शिक्षा स्वास्थ्य पालन पोषण उचित स्याहार लगायतका अधिकार प्राप्त हुने विषयलाई संविधानको धारा 39 ले मौलिक हकको रूपमा परिभाषित गरेको छ। जन्म दर्ता र नामाकरण नागरिकताको प्राप्तिसँग प्रत्यक्ष रूपले जोडिएका हुन्छन्। बालबालिकाको जन्म र पालन पोषणमा आमा र बाबु दुवैको भूमिका हुनुपर्ने भए तापनि सामाजिक आर्थिक संरचनागत एवं भवितव्य जस्ता कारणबाट कतिपय बालबालिकाहरू एकल अभिभावकत्व अन्तर्गत रहनुपर्ने अवस्था छ भने आजको विज्ञान र प्रविधिले एकल मातृत्वलाई समेत सम्भव बनाएको पक्षलाई समेत ध्यान दिएर हेरिनु आवश्यक भएको छ। 6 आमाको नामबाट नागरिकता प्राप्त हुने विषयलाई हाम्रो संविधानका विभिन्न प्रावधानहरूको सापेक्षतामा हेर्न सकिन्छ। संविधानको धारा 38 ले महिलालाई लैङ्गिक विभेद बिना समान वंशीय हकको साथै सुरक्षित मातृत्व र प्रजननको स्वास्थ्यको दृष्टि विशिष्ट अधिकार तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्थालाई मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको विषय मनन गर्नु सबैभन्दा महत्त्वपूर्ण हुन आउँछ। प्रजनन र मातृत्वलाई संविधानले आमाको मौलिक हक मानिसकेपछि नागरिकताका लागि ऐनद्वारा खोजी गरिने बाबुको बारेमा सो घोषणाले एकातिर संविधानसँग तारतम्यता कायम गर्नुपर्छ भने अर्कोतिर यसले आमाको आत्मसम्मानमाथि के कति न्याय गर्न सक्छ भन्ने प्रश्न झनै गम्भीर र विचारणीय हुन जान्छ। यो प्रश्न संविधानको धारा 16 लाई सँगै राखेर गरिएको खण्डमा अझ प्रासंगिक र प्रष्ट हुन सक्दछ। यस धाराले हरेक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने मौलिक हक सुनिश्चित गरेको छ। यसमा कुनै अपवाद लागू हुन नसक्ने तर्फ समेत सम्मानित संसदको ध्यानाकर्षण हुनु आवश्यक छ। 7 नेपालको नागरिकता प्राप्त गर्न योग्य व्यक्तिको जन्म राज्यका कानुनी प्रबन्ध वा तिनले परिकल्पना गरेका सीमा वा हाम्रा स्थापित सामाजिक
सामाजिक मान्यताका आधारमा मात्रै भएको छैन। कतिपय प्रजनन अन्यायपूर्ण एवं शोषणयुक्त सम्बन्धबाट समेत भएको देखिने हुँदा ती सबै आधारलाई यहाँ उल्लेख गर्नु संवेदनशीलता एवं सभ्यताका दृष्टिले पनि उपयुक्त हुँदैन। हाम्रो संविधानको लैङ्गिक समानता सम्बन्धी मार्गदर्शन बमोजिम आमाको नामबाट प्राप्त हुने नागरिकतामा आमालाई नै केन्द्रमा राखिने गरी पुनर्विचार हुनु सान्दर्भिक हुन्छ। प्रजननबारे आमाको गोपनीयतालाई आफ्नै सन्तानले नागरिकता प्राप्त गर्ने क्रममा सन्तान र राज्यका निकाय सामु बाबुका बारेमा सो घोषणाबाट अभिलेखीकरण गरिँदा महिलामाथि लामो समयदेखि हुँदै आएका सबै प्रकारका विभेद अन्त्य गर्न हामीले गरेका सङ्घर्षहरू निष्फल भएर जाने त होइनन् भन्ने प्रश्नले हामी सबैलाई घचघच्याउन आवश्यक छ। तसर्थ नियमावलीमा छोड्न लागि सो घोषणा सम्बन्धी व्यवस्थालाई ऐनबाट नै आमा र सन्तान दुवैप्रति सम्मान र न्याय हुने गरी पुनर्विचार हुन सम्मानित सदनको ध्यानाकर्षण हुनु आवश्यक देखिन्छ। 8 अत प्रस्तुत विधेयकका सन्दर्भमा आवश्यक पुनर्विचार गरियोस् भन्ने उपर्युक्त सन्देश सहित नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम प्रतिनिधि सभामा फिर्ता गरिदिएको छु। नागरिकता सम्बन्धी संघीय कानून आवश्यक भएको पक्षलाई मनन गर्दै उल्लेखित विषय उप सम्मानित सदनमा गहन छलफल गरी प्राप्त भएका निष्कर्ष सहित विधेयकमा आवश्यक सुधार गरी पुनः प्रमाणीकरणका लागि पेश हुने अपेक्षा गर्दछु भन्ने बेहोरा सम्माननीय राष्ट्रपतिज्यूबाट निर्णय भएकाले प्रेषित गरेको छु। आज्ञाले यादव प्रसाद कोइराला, सचिव। धन्यवाद। माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट मन्त्री परिषद सदस्यहरूको कार्यभार तोकिएको सम्बन्धी पत्रहरू प्राप्त हुन आएका छन्। अब म क्रमशः उक्त पत्रहरूको बेहोरा जानकारी गराउँछु। क माननीय परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमणमा सहभागी हुने प्रतिनिधिमण्डलको नेतृत्व गरी मिति 2079 साउन 24 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्हाल्ने गरी तोक्नु भएको बेहोरा अनुरोध गर्दछु। शङ्करदास बैरागी, मुख्य सचिव, 2079-4-25। ख माननीय खानेपानी मन्त्री उमाकान्त चौधरी संयुक्त राज्य अमेरिकाको एटलान्टामा हुने वेस्ट एपिडेमियोलोजी सर्भेलेन्स फर SARS-CoV-2 कार्यक्रममा सहभागी हुने प्रतिनिधिमण्डलको नेतृत्व गरी मिति 2079 साउन 28 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको खानेपानी मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। शङ्करदास बैरागी, मुख्य सचिव, 2079-4-29। मान्य ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल फिनल्यान्डमा हुने उच्चस्तरीय अध्ययन भ्रमणमा सहभागी हुन मिति 2079 साउन 25 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट माननीय अर्थमन्त्री जनार्दन शर्माले सम्हाल्ने गरी तोक्नुभएको बेहोरा अनुरोध गर्दछु। शङ्करदास बैरागी, मुख्य सचिव, 2079-4-30। माननीय सदस्यहरू, अब म राष्ट्रिय सभाका सचिव श्री राजेन्द्र फयाललाई प्रतिनिधि सभामा उत्पत्ति भई सो सभाबाट पारित भएका बीमा विधेयक 2075, पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076, सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 सम्बन्धी प्रतिनिधि सभाबाट प्राप्त सन्देशहरू र राष्ट्रिय सभाले पारित गरी प्रतिनिधि सभामा पठाइएको शहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक 2076 लाई प्रतिनिधि सभाले संशोधनसहित फिर्ता पठाएको सन्देश सभा समक्ष टेबल गर्न समय उपलब्ध गराउँछु। माननीय सदस्यहरू, अब म राष्ट्रिय सभाका सचिव श्री राजेन्द्र फयाललाई शपथ सम्बन्धी विधेयक 2078, तथ्याङ्क विधेयक 2076, स्ट्यान्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2076 र प्रत्यायन विधेयक 2076 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष जानकारी गराउन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाबाट सन्देशसहित प्रतिनिधि सभामा पठाइएका विधेयकहरूका सम्बन्धमा प्रतिनिधि सभाबाट सन्देशहरू प्राप्त हुन आएका छन्। अध्यक्ष महोदयको अनुमतिले प्रतिनिधि सभाबाट प्राप्त सन्देशहरूलाई राष्ट्रिय सभा नियमावलीको नियम 122 अनुसार क्रमशः सभालाई जानकारी गराउँछु। सम्बत 2079 साल साउन 29 गते बसेको प्रतिनिधि सभाको बैठकले राष्ट्रिय सभामा उत्पत्ति भएका शपथ सम्बन्धी विधेयक 2078 र तथ्याङ्क विधेयक 2076 लाई संशोधन बिना पारित गरेकाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 132 को उपनियम 5 बमोजिम सन्देश सहित उक्त विधेयकहरू फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। गोपालनाथ योगी, प्रतिनिधि सभाको सचिव। सम्बत 2079 साउन
31 गते बसेको प्रतिनिधि सभाको बैठकले राष्ट्रिय सभामा उत्पत्ति भएका स्ट्यान्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2076 र प्रत्यायन विधेयक 2076 लाई संशोधन बिना पारित गरेकाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 132 को उपनियम 5 बमोजिम सन्देश सहित उक्त विधेयकहरू फिर्ता पठाइएको बेहोरा अनुरोध गर्दछु। गोपालनाथ योगी, प्रतिनिधि सभाको सचिव। धन्यवाद। राष्ट्रिय सभाका सचिव श्री राजेन्द्र फयानले सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष जानकारी गराउन समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता पठाइएको नागरिकता विधेयकका सन्दर्भमा प्रतिनिधि सभाबाट सन्देश प्राप्त हुन आएको छ। अध्यक्ष महोदयको अनुमतिले उक्त सन्देशको जानकारी सभालाई गराउँछु। विषय सन्देश सहित विधेयक पठाइएको उपर्युक्त सम्बन्धमा प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयबाट पठाइएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 राष्ट्रपति कार्यालयबाट पुनर्विचारका लागि फिर्ता भएकोमा सम्मत 2079 साल भदौ 2 गते बिहीबार बसेको प्रतिनिधि सभाको बैठकले यथावत रूपमा पारित गरेकाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 126 को उपनियम 1 बमोजिम सन्देश सहित उक्त विधेयक पठाइएको बेहोरा अनुरोध गर्दछु। गोपालनाथ योगी, प्रतिनिधि सभाको सचिव। धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेललाई योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभाबाट पारित गरी प्रतिनिधि सभामा पठाइएको योगमाया आयुर्वेदिक विश्वविद्यालय विधेयक 2079 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्रस्तुत गर्नुभएको योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। यस क्रममा विधेयक उप प्रतिनिधि सभाबाट भएको संशोधन र सोसँग सम्बन्धित आनुषङ्गिक दफाहरूमा मात्र छलफल हुने बेहोरा जानकारी गराउँछु। छलफलमा भाग लिन चाहनुहुने माननीय सदस्यहरूले आफ्नो नाम अध्यक्षको ड्यासँगै बसेका सचिवालयका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू, योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावका सम्बन्धमा छलफलमा भाग लिन कुनै पनि माननीय सदस्यहरूबाट नाम प्राप्त नभएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब म योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनेन, तसर्थ योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2079 माथि प्रतिनिधि सभाबाट भएको संशोधन उप विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक आजै 9 मिनेट पछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।